नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उहाँको चौतर्फी आलोचना हुँदै आएको छ। नेकपा गठनमा ओलीसँगै रहेका नेताहरू पुष्पकमल दाहाल, माधव नेपाल लगायतका नेताहरू अहिले अलग बनेका छन्। उनीहरूले ओली सरकार सञ्चालनमा असफल बनेको टिप्पणी गर्दै आएका छन्। नेकपाकै प्रचण्ड नेपाल समूहले मात्र होइन, उनीहरूको विवाद सुरु हुनुअघि देखि नै कांग्रेस, जनता समाजवादी, राप्रपा लगायतका दलहरूले सरकारको काम गर्न नसकेको आरोप लगाउँदै आए। बाहिर सरकार विरुद्ध प्रदर्शन पनि भए। कोरोना महामारीका बीच पनि सरकारले भ्रष्टाचार, अनियमिततालाई बढावा दिएको आरोप पनि लगाए। इनफ इज इनफ अभियानको नाममा महामारी विरुद्ध भएको खर्च विवरण सार्वजनिक गर्न माग भयो। कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालको नक्सामा समावेश गरेर वाही कमाएको सरकारले जमिन फिर्ता ल्याउन पहल नै गर्न सकेन भने आरोप लाग्न थालेको छ। यही पृष्ठभूमिमा सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। प्रतिवेदनमा सरकारका उपलब्धिहरू धेरै रहेको दाबी छ। जनतालाई दिएको वाचा पूरा गरेको दाबी छ। समाजवाद उन्मुख प्रणाली अगालेको दाबी गर्दै लोकतन्त्रको रक्षा गर्न विभिन्न काम भएको उल्लेख हुँदा प्रतिनिधि सभा विघटन गरेको आलोचना खेप्नु परेको छ। भ्रष्टाचार शून्य सहनशीलताको नारा भनिरहँदा कोरोना महामारीमा भएका खर्च विवरण आम नागरिकले पत्याउन सकेका छैनन्। सरकारको दाबी र तथ्यमा आम नागरिकको शंका कायमै छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारको 1 वर्षीय उपलब्धि सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। नयाँ नक्सादेखि सडक पिच र विद्युत थपसम्मको चर्चा। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको राष्ट्रिय सभा सदस्यहरूको भनाई। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्न नमिल्ने नेता वामदेव गौतमको तर्क। जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। नेकपाले आफ्नो कमजोरीप्रति जनतासँग माफी माग्नुपर्ने नागरिक अगुवाहरूको भनाई। प्रधानमन्त्री पार्टीको विधि अनुसार नचलेर समस्या आएको माधव नेपालको तर्क। प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। जो बाइडेन राष्ट्रपतिमा निर्वाचित भएको अमेरिकी कांग्रेसद्वारा पुष्टि। विधिपूर्वक सस्ता हस्तान्तरण गर्न तयार भएको ट्रम्पको भनाई। हामी निरन्तर न्यूजमा छौं। समृद्ध नेपाल, सुखी नेपाली भन्ने नाराका साथ उच्च सपना बाँडेको नेकपा नेतृत्वको सरकारले झण्डै 3 वर्ष पूरा गर्न लागेको छ। 5 वर्षको म्यान्डेट पाएको केपी शर्मा ओली नेतृत्वको सरकार पनि 3 वर्षमै डगमगाएको छ। प्रतिनिधि सभा विघटन गर्नसम्म पुगेको ओली सरकारको सबैभन्दा बढी आलोचना अहिले नै भएको छ। पार्टी विभाजन पुर्याउनेदेखि राजनीतिक सङ्कट निम्त्याउनेसम्मको हरकतमा उत्रिएको आरोप लागेको ओली सरकारको समृद्धिको नाराले समेत हावा खाएको छ। तर दाबीको फेहरिस्त सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइएको छ। एक रिपोर्ट। सरकारको सफलता र असफलता मापन गर्ने प्रमुख आधार देशको अर्थतन्त्र नै हो। आर्थिक समृद्धिको नारा सहित आफ्नो 3 वर्ष बिताएको यो सरकार सबैभन्दा बढी आलोचित राजनीतिक कारणले बनेको छ। 2074 फागुन 3 गते नेतृत्व सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन, विकास र समृद्धिमा सरकारको मुख्य ध्यान हुने बताएका थिए। तर यो 3 वर्षमा सर्वसाधारणले भने प्रधानमन्त्री ओलीको प्रतिबद्धता अनुसार महसुस गर्ने खालको परिवर्तन पाउन सकेको देखिँदैन। अझ
कोरोना भाइरसको जोखिमका बेला सरकार राजनीतिक ध्रुवीकरणमै रुमलिएको छ। माओवादी केन्द्र र एमाले मिलेर बनेको नेकपासँग झण्डै 2/3 मत थियो। यो जनताका लागि आशा भन्दा निराश बनाउँदै बढी केन्द्रित रह्यो। 3 वर्ष पुग्नै लाग्दा ओली सरकारले राष्ट्रपति समक्ष आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरेको छ। ओली सरकारले पेश गरेको प्रतिवेदनमा उल्लेख उपलब्धि: समाजवाद उन्मुख परिपूर्ण लोकतन्त्रको अभ्यास र विकास, नागरिकका मौलिक हक एवं सामाजिक न्याय सुनिश्चित हुने गरी कानुन कार्यान्वयन, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समावेश भएको नेपालको पूर्ण नक्सा जारी, नेपालको आफ्नै जनशक्तिबाट पहिलो पटक सगरमाथाको उचाइ मापन, भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन, विभिन्न व्यक्ति तथा संस्थाद्वारा अतिक्रमित जग्गा सरकारको नाममा फिर्ता, 1 वर्षको अवधिमा 979 किलोमिटर सडक कालोपत्रे, 757 किलोमिटर सडक खण्ड स्तरोन्नति, 218 वटा सडक पुल निर्माण सम्पन्न, सिँचाइ सुविधा थप 5567 हेक्टर जमिनमा पुर्याइयो, आधारभूत स्तरको खानेपानी सुविधा र उच्च तथा मध्यम स्तरको खानेपानी सेवा विस्तार, आर्थिक वर्ष 2076-77 मा 149 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप, 4,34,000 घरधुरीमा विद्युतको पहुँच विस्तार, भूकम्पमा क्षतिग्रस्त निजी घरमध्ये आर्थिक वर्ष 2076-77 मा 5,08,141 घर पुनर्निर्माण, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 701 स्थानीय तहमा 87,757 व्यक्ति रोजगारीमा। यस्तै भ्रष्टाचार नियन्त्रण, विमानस्थल निर्माण, कोरोना भाइरस नियन्त्रणमा प्रभावकारी काम लगायतका उपलब्धिहरू सरकारका उपलब्धिमा समावेश गरिएको छ। तर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर जनताको सार्वभौमिक अधिकार नै कुण्ठित बनाएको आलोचना हुँदै आएको छ। त्यस्तै कालापानी लगायत भारतबाट अतिक्रमित भूमि नक्सामा समावेश गरे पनि फिर्ता ल्याउन ठोस पहल नभएको आलोचना पनि हुने गरेका छन्। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकमा प्रतिनिधि सभा विघटनको विषयले प्राथमिकता पाएको छ। सांसदहरूले प्रतिनिधि सभा विघटनले संविधानको मर्ममा प्रहार गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले भने नयाँ जनादेशमा जानु नै उपयुक्त मार्ग भएको बताएका छन्। राष्ट्रिय सभा सदस्य रमेशसँग रायमाझीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको टिप्पणी गर्नुभएको छ। उहाँले वैकल्पिक सरकार बन्न सकेन भने मात्र मध्यावधिमा जान सक्ने संवैधानिक व्यवस्था रहेको स्मरण संसद विघटन असंवैधानिक रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले चुनाव हारेका मान्छेलाई मन्त्री बनाएर र मन्त्री परिषद विस्तार गरेर संविधानको खिल्ली उडाएको आरोप पनि लगाउनु भएको छ। त्यस्तै रायमाझीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी प्रधानमन्त्री ओलीले बोलेको भन्दै आलोचना पनि गर्नुभएको छ। भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष महोदय, त्यसकारण पनि यो कदम असंवैधानिक हो। यो अत्यन्तै असंवैधानिक, अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। त्यस्तै नेकपा ओली समूहका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले प्रतिनिधि सभा विघटन हुँदा सत्यानाश भएको बरु ताजा जनादेशका लागि जनतामा जाने अवसर पाएको बताउनु भएको छ। पार्टी भित्रैबाट सरकारलाई काम गर्न नदिएकाले यो अवस्था आएको उहाँले बताउनुभयो। परिस्थिति उत्पन्न गरियो, सरकार र संसद दुवै चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। यस अवस्थामा राजनीति अस्थिरतातर्फ जाने र जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। त्यसो हुन नदिन र धमिलिन खोजेको राजनीतिलाई सङ्लो बनाउन जनतामा जानु अनिवार्य आवश्यकता बन्न गयो। बैठकमा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले विभिन्न देशको उदाहरण दिँदै नेपालमा प्रधानमन्त्रीले विश्वासको मत लिन नसके मात्रै बल्ल प्रतिनिधि सभा विघटनतर्फ जाने व्यवस्था रहेको बताउनु भएको छ। यो छुट्टै व्यवस्था म्यान्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, समक होइन, मूर्खै होइन। धारा 76, 1, 2, 3, 4, 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ। राष्ट्रिय सभा सदस्य विमला पौडेलले भने राष्ट्रपति विरुद्ध सडकमा लगाइएको नाराले सम्पूर्ण महिलाको शिर निउर्याएको भन्दै माफी माग्नुपर्ने बताउनु भएको छ। कामको खुलेर विरोध गर्न पाइन्छ, खुलेर आफ्ना दृष्टिकोण हुन्छन्, आफ्नो दृष्टिकोण अनुसार कसैले राम्रो गर्नुभयो भन्न सक्छ, कसैले नराम्रो गर्नुभयो भन्न सक्छ। संसद छ, संसदमा कुरा होला, त्यसपछि सर्वोच्च अदालतमा र निर्वाचन आयोगमा त कुरै पुगेको छ, त्यहाँबाट छलफल हुन्छ। किन एउटा महिलाको व्यक्तिगत आचरणलाई आक्षेप गरेर
व्यक्तिगत रूपमा कसैलाई किन चाहिँ यौन दुर्व्यवहार गरिन्छ। बैठकमा मधेसी आयोजनाको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। राष्ट्रिय सभाको हिउँदे अधिवेशनको तेस्रो बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक भन्न नमिल्ने बताउनु भएको छ। राष्ट्रिय सभाको 7औं अधिवेशनको बिहीबारको बैठकमा बोल्दै गौतमले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा गइसकेकाले यसलाई असंवैधानिक भन्न नमिल्ने तर्क गर्नुभएको छ। असंवैधानिक विषय भएको भए यो संवैधानिक इजलासमा प्रवेश नै नहुने गौतमको तर्क थियो। अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसबारे पुनर्स्थापन भनेर भन्ने छैन। संविधानभित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा संविधानलाई बदनाम गर्न नहुने उहाँको भनाइ छ। एक अर्को प्रसङ्गमा नेता गौतमले अविश्वासको प्रस्ताव आउँदैछ भने थाहा भएपछि प्रधानमन्त्रीले राजीनामा नदिएर पार्टी एकता जोगाउने अन्तिम अवसर गुमाएको बताउनु भएको छ। पार्टीबाट अविश्वासको प्रस्ताव लगिँदैछ भने थाहा पाएपछि प्रधानमन्त्रीले राजीनामा दिएको भए पार्टी एकता जोगिने उहाँको तर्क थियो। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा र अर्को पक्षले अविश्वासको प्रस्ताव दर्ता गराउने कुराबारे आफूलाई कुनै जानकारी नदिएको गुनासो व्यक्त गर्नुभएको छ। ऋषि कटेल अध्यक्ष रहेको नेकपाको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै अदालतबाट कटेलको पक्षमा निर्णय भएमा नेकपाको एउटा पक्ष एमाले र अर्को पक्ष माओवादी केन्द्र बन्न सक्ने उहाँहरूको धारणा थियो। आफू फेरि पनि एकता कायम गर्न लागिरहेको र त्यसका लागि संगठनको संरचना बनाएर जाने गौतमको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली पार्टीको विधि र पद्धति अनुसार नचलेको कारण समस्या भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा घोषित दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत नेकपाले बिहीबार नागरिक समाजसँग काठमाडौँमा गरेको अन्तर्क्रियामा नेपालले प्रधानमन्त्री लोकतन्त्र र संविधानमा धावा बोलेको भन्दै यस विरुद्ध सबै एकजुट भएर लाग्न आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पार्टीको विधि र पद्धतिमा नचलेको कारणले पार्टीमा समस्या आएको उहाँको आरोप छ। वेदना छ, पीडा छ र तपाईहरुको पनि पीडा र हाम्रो पीडा एक ठाउँमा आएको छ र सिङ्गो देश भुक्तमान भएको छ। किन त्यो प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पार्टीभित्र त्यो अभिव्यक्त हुन्छ, त्यो प्रवृत्ति पार्टी बाहिर पनि छताछुल्ल हुन्छ अनि उसले एउटै कुरा खोज्छ, आफ्ना यसम्यानहरू गणेशहरू। यसैलाई मैले भनिरहेको छु, बा संस्कृतिका पक्षपोषकहरू। त्यस्तै नेकपा वरिष्ठ नेता झलनाथ खनालले संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्ने बेला आएको भन्दै संसद पूर्ण स्थापना मार्फत मात्रै संविधानलाई बचाउन सकिने बताउनु भएको छ। नेपाली जनताले दिएको जनादेश जो त्यो जनादेशलाई सम्मान गर्नको निम्ति हामीले अगाडि नबढिकन नहुने स्थिति भएको छ। त्यसको निम्ति अहिले संसदको पुनर्स्थापना गर्नु बाहेक अर्को विकल्प देखिँदैन। संसदको पुनर्स्थापना गरेर मात्रै वास्तवमा चाहिँ हामी यी गतिविधिहरूलाई उल्टाउन सक्छौँ। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले सरकारबाट अदालतलाई धम्की दिने काम भइरहेको भन्दै त्यस्तो कार्य तत्काल बन्द गर्नुपर्ने बताउनु भएको छ। संसद विघटनका लागि ओलीसँगै समग्र नेकपा नै जिम्मेवार रहेको उहाँको भनाइ थियो। त्यो संविधान त यो पुनर्स्थापना भएन भने लङ्गडै हुन्छ, अपाङ्गै हुन्छ जीवनभरका लागि। तर पुनर्स्थापना भयो भने घायल भएर पनि हिँड्ला, खोच्याएर हिँड्ला।
तर त्यो समाधान होइन, फेरि त्यो हुँदैन भन्ने होइन। त्यसकारण संवैधानिक बन्देजहरू भएनन्, चेक भएन। त्यस्तै मानवाधिकारवादी कृष्ण पहाडीले प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता औल्याउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारीले राजनैतिक दलको झगडामा नेपाली जनता असहजतामा माचिरहेको बताउनु भएको छ। कार्यक्रममा वक्ताहरूले पार्टी एकतामा नेकपाका तर्फबाट भएका कमी कमजोरी गल्तीप्रति जनता सामु माफी माग्नुपर्ने धारणा समेत राखेका थिए। हामीसँग न्युज राज्य बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,63,605 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 4 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 1903 जनाले कोरोना संक्रमणको कारण ज्यान गुमाएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 483 जना डिस्चार्ज हुँदा हालसम्म 2,56,644 जना कोरोना संक्रमित मुक्त भएका छन्। हाल 5,058 जना आइसोलेसनमा रहँदा 342 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म नेपालमा 19,64,160 जनाको PCR परीक्षण भएको छ। संविधानले स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरेको छ। मौलिक अधिकारमै रहेको स्वास्थ्य सुविधा कति नेपाली नागरिकले पाएका छन् त? यो अहम प्रश्न हो। स्वास्थ्य शिक्षाकै लागि सामाजिक कोषको परिकल्पना पनि गरिएको छ। संघीय संरचनामा तल्लो निकायले जनताको सेवामा प्रत्यक्ष सरकार राख्ने व्यवस्थाहरू रहेका छन्, तर कार्यान्वयनमा इमानदारीता नहुँदा आम नागरिकले समस्या खेप्नु परेको छ। यस्तै समस्या पर्साको बदुरमाई नगरपालिकामा नागरिकले टाउको दुखा सिटामोल समेत पाउन सकेका छैनन्। एक रिपोर्ट। नेपालको संविधानमा हरेक नागरिकलाई सयौं प्रकारको औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छ। आम नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने र सबैलाई सहजै औषधि पुर्याउने ग्यारेन्टी छ। तर देशमा 3 तहका सरकार बनिसक्दा धेरै नागरिक स्वास्थ्य सेवाको पहुँचमा पुग्न सकेका छैनन्। यस्तै उदाहरण हो पर्साको बहुदरमाई नगरपालिका, जहाँका स्थानीयले सामान्य औषधि समेत पाउन सकेका छैनन्। जनताको पीर मर्का सुन्ने र बुझ्ने अनि गाउँको विकासमा होमिने प्रतिबद्धता जनाएर निर्वाचित जनप्रतिनिधिहरूको कान बन्द भएको छ। हिजो आज जनताका समस्या नै सुन्दैनन्। कतिसम्म भने गाउँमा स्वास्थ्य भवन निर्माण गर्नुको सट्टा स्वास्थ्य भवन आफ्नो निजी स्वार्थमा प्रयोग गर्छन्, जसका कारण स्थानीयहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। बहुदरमाई नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष केदारनाथ तिवारीले गमरिया स्वास्थ्य चौकीमा स्वास्थ्य औषधि र स्वास्थ्य कर्मी राख्नुपर्ने ठाउँमा दाउरा राख्ने गरेका छन्। यो हेर्नुहोस्। यो समस्या गमरिया स्वास्थ्य चौकीको मात्र होइन, यो समस्या त नगरपालिकाका हरेक स्वास्थ्य चौकीमा रहेको स्थानीयले बताएका छन्। स्वास्थ्य चौकीमा दरबन्दी भन्दा बढी स्वास्थ्य कर्मी राख्ने, तर बिरामीहरू स्वास्थ्य चौकी पुग्दा कहिले औषधि नहुने, कहिले स्वास्थ्य कर्मी नहुने समस्या उस्तै छ। यो समस्याबारे नगर प्रमुख नितेन्द्र प्रसाद शाहलाई कुनै मतलब नै नभएको स्थानीयको गुनासो छ। धेरै पटक मेयर साहबलाई आफ्नो दुखेसो उनीहरूले भाकिसकेका छन्, तर सुनवाई हुँदैन। सुर्खेतको भुर्माकोट नगरपालिका 9 स्थित भेरी नदीमा बस खस्दा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा 1 जना बेपत्ता रहेका छन् भने अर्का 1 जना घाइते भएका छन्। ना 5ख7750 नम्बर बस दुर्घटना हुँदा गाडीका चालक दाङको बबे गाउँपालिका 3 का 22 वर्षीय सुमन नेपालीको मृत्यु भएको हो। दुर्घटनामा सल्यानको कालीमाटी गाउँपालिका 4 खैरेनीका 30 वर्षीय ईश्वर सुनार घाइते भएको प्रहरीले जनाएको छ। बेपत्ताको खोजी कार्य जारी रहेको र उनको परिचय खोल्न नसकेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सल्यानको सल्ले बजार जाँदै गरेको बस सडकबाट करिब 200 मिटर तल खसेको थियो। नेपाल भारत सीमाको कञ्चनपुरको बेलौरी नगरपालिका 10 नजिकै 10 गजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले बनाएको अस्थायी पोस्ट हटाएको छ। सीमा स्तम्भ नम्बर 34 र 35 को बीचमा रहेको 10 गजा क्षेत्रमा भारतीय एसएसबीले नेपाली पक्षको विरोधका कारण बनाएको अस्थायी पोस्ट हटाएको हो। बुधबार एसएसबीले 10 गजा क्षेत्रमा त्रिपाल राखेर अस्थायी पोस्ट राखेको जानकारी स्थानीय बासिन्दाले सशस्त्र प्रहरीलाई दिएका छन्। सशस्त्र प्रहरीले
एसएसबीका उच्च अधिकारीहरूसँग समन्वय गरी पोस्ट हटाउन लगाएको छ। सशस्त्र प्रहरी बल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरले 10 गजा क्षेत्रमा पोस्ट राखेको जानकारी पाउन साथ तत्कालै हटाउन लगाइएको बताएका छन्। भारतीयले गल्ती स्वीकार गर्दै पोस्ट हटाएको बताएको छ। 10 गजा क्षेत्र नेपाल भारतको सीमा छुट्याउने बिन्दु भएकाले दुवै देशले कुनै पनि किसिमको गतिविधि गर्न पाउँदैनन्। अब बिजनेस न्यूज। पर्यटकीय केन्द्र ठमेल क्षेत्रका पर्यटन व्यवसायीहरूले कोरोना महामारीबाट पर्यटन व्यवसायमा परेको समस्याका विषयमा सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। बिहिबार ठमेल पर्यटन परिषदद्वारा आयोजित छलफलमा विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग व्यवसायीहरूले ठमेल क्षेत्रका समस्याका विषयमा ध्यानाकर्षण गराएका हुन्। पर्यटन व्यवसायीहरूले यस क्षेत्रको समस्यालाई सरकारवालाहरूले ध्यान नदिएको गुनासो पोखेका छन्। अब हाम्रो व्यवसाय खोल्नलाई के को सुरक्षाले तपाईहरुले रोकेको छ, के सुरक्षा हाम्रो अहिले कोभिड पछि बिग्रेको छ। पहिला त तपाईहरु आउँदाखेरि राम्रै थियो, राम्रै त पुलिस आउँदाखेरि हामीले ढुक्क व्यवसाय सञ्चालन गर्दा थियौं। अहिले त हामीले तपाईहरु आउँदाखेरि पुलिस प्रशासन आउँदाखेरि बन्द गर्न आयो भने हाम्रो मुटु नै फुलेर आउने, भर्खर गेस्ट सिलिङ हुन्छ, व्यवसाय भर्खर सुरु भएको छ, त्यतिखेर बन्द गर्नुपर्ने अवस्था छ। हामी यो कोभिड-19 लाई अब पुरा संसारै ध्वस्त बनाएको छ। त्यही पनि हामी यत्रो 9-10 महिना हामीले कोठा बन्द गरेर घरबीसँग यति कम्प्रोमाइज गरेर घरबीको फोन आउँदाखेरि यति मनमा डर हुन्छ कि भाडा माग लाग्यो भनेर त्यसरी हामी यहाँ बसेका छौँ। बल्ल बल्ल सबै व्यवहारहरू सञ्चालनमा ल्यायो, तर एउटा टाइमिङले हामीलाई साह्रै तनाव दिएछ। आजको दिनमा पनि त्यो गर्व गरेर काम गर्ने दिन कहिले आउँछ भनेर कुरिराखेको छ। त्यही भएर हामी एउटा व्यवसाय गर्ने मान्छे, एउटा राम्रो मान्छे हो भनेर हामीले कसरी प्रुभ गर्ने। त्यही भएर सरहरूलाई हाम्रो गुनासो के छ भने हामीले चोर्न गएको होइन, लुट्न गएको होइन, फटाइ गर्न गएको होइन। हामी एउटा काम गरेछौँ, रोजगार दिएको छौँ, हामीलाई इज्जतका साथ र हामीले चाहिँ ढुक्कका साथ हामीले काम गर्ने वातावरण होस्। काठमाडौँ महानगरीय प्रहरी परिषद प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले व्यवसायीहरूले राष्ट्रप्रति आफ्नो जिम्मेवारी पूरा नगरेको तर समस्या मात्रै देखाउने प्रवृत्ति रहेको बताएका छन्। कोभिडलाई पनि हामीले के अरे मध्यनजर गरेर हामीले कसरी हामीले आफ्नो व्यवसाय सञ्चालन गर्ने भन्ने सन्दर्भमा तपाईहरुले पनि सजग हुनुहोस् हैन। हाम्रो तपाईहरुलाई सहयोग रहनेछ भन्ने म चाहन्छु। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालले कोभिडले पर्यटन क्षेत्रलाई प्रभावित पारेको चर्चा गर्दै व्यवसायको समस्यालाई स्थानीय तहले सहजीकरण गर्ने बताएका छन्। स्वास्थ्यका मापदण्डहरू पालना गर्दै तपाईहरुको मध्ये धेरैवटा फोरममा भनेको छु, कोरोनाले 2 जना मान्छे मर्छ भने अबको बेरोजगार, अबको आर्थिक स्थिति डामाडोलले गर्दा लाखौं मान्छे मर्दैछ। त्यसकारणले त्यो दिशामा पनि सरकारले हेर्न जरुरी छ। कोरोनाले 2 जना मान्छे मर्या छ, तर बेरोजगार भएर ऋण तिर्न नसकेर यावत यो त राजधानी अझ काठमाडौँमा बस्न नसकेर लाखौं मान्छे मर्दैछ। कार्यक्रममा ठमेल पर्यटन विकास परिषदका प्रकाश नरसिंह राणाले ठमेल क्षेत्रका पर्यटन व्यवसायीले भोगेको समस्याको विषयमा जानकारी गराएका थिए। अब स्पोर्ट्स न्यूज। महिला राष्ट्रिय फुटबल लीग माघ 7 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले महिला राष्ट्रिय फुटबल लीग माघ 7 गतेबाट सुरु गर्न लागेको हो। कोरोना भाइरसको महामारीका कारण रोकिएको खेल 1 महिना मात्रै सञ्चालन गर्ने भएको छ। प्रतियोगितामा कुल 42 खेल हुनेछ। एन्फाका अनुसार माघ 7 गतेदेखि सुरु हुने लीग फागुन 7 गतेसम्म चल्नेछ। प्रतियोगितामा 7 टिमको सहभागिता रहने पनि जनाइएको छ। 3 वटा विभागीय टिम र 4 वटा नगर स्तरीय टिमले यो लीग खेल्ने पनि एन्फाले जनाएको छ। डबल राउन्ड रोबिन लीगमा प्रतियोगिता सञ्चालन हुनेछ। कोरोनाका कारण यो वर्ष एन्फाले महिला लीगलाई 1 महिनामै सक्ने भएको छ, किनकि अर्को वर्ष फेरि यो लीग गर्नुपर्ने र त्यसको तयारीका लागि समय कम हुने भएकाले यो वर्ष 1 महिनामा नै लीग सक्ने एन्फाको निर्णय छ। यसका साथै यो वर्षबाट नै विभागीय टिम बाहेकका अरू 4 क्लबले 4 जना विदेशी खेलाडीलाई अनुबन्ध गर्न पाउनेछ। लीगमा सहभागी हुने विराटनगर
महानगरपालिका चन्द्रपुर, वालिङ, चौदण्डीले प्रतियोगिताका बेला 4 दक्षिण एसियाली मुलुकका खेलाडीलाई अनुबन्ध गर्न पाउनेछन्। यसले लिगमा रोचकता तथा प्रतिस्पर्धा दुवै बढाउनेछ। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। नेपाली पक्षको विरोधपछि 10 गजा क्षेत्रमा एसएसबीले बनाएको अस्थायी पोस्ट हटायो, गल्ती भएको भारतीय पक्षको स्वीकार। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्न नमिल्ने नेता वामदेव गौतमको तर्क, आफू पार्टी एकताकै पक्षमा रहेको जिकिर। संसद विघटन विरुद्ध संयुक्त आन्दोलन गर्नुपर्नेमा नागरिक समाजको जोड, प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलन आवश्यक रहेको भनाई। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको राष्ट्रिय सभा सदस्यहरूको भनाई, नयाँ जनादेशमा जाने मौका भएको ओली पक्षको जिकिर। सरकारले बुझायो 1 वर्षको उपलब्धि सहितको प्रतिवेदन, 980 किलोमिटर सडक पिच, विद्युत थप सहित नयाँ नक्सादेखि सगरमाथाको उचाइ मापनसम्म प्रतिवेदनमा समावेश। नेपालमा पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। नेता भीम रावललाई लाग्यो 30 लाख हिनामिनाको आरोप, सुदूरपश्चिम इन्चार्ज भट्टले गरे कारबाही गर्न सिफारिस। भानु नगरपालिका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आयोजनामा कार्यरत सब इन्जिनियर सुरेन्द्र अधिकारी अख्तियारको नियन्त्रणमा निकासा दिलाइदिए बापत अतिरिक्त रकम माग गरेको आरोप। संसद विघटन विरुद्ध विवेकशील पार्टीले विरोध स्वरूप ऐना प्रदर्शन गर्ने, प्रधानमन्त्री ओलीको कदमको विरोध गर्दै माइतीघर मण्डलामा पुस 24 गते प्रदर्शन गर्ने तयारी। चन्द्रागिरीका स्थानीयले छोडे नाजायज माग, अब नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग धमाधम काम हुने। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 7 मा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला बन्दै, स्थानीय प्रदेश र संघीय सरकारको बजेटमा निर्माण हुँदै। मकवानपुरको मनहरी गाउँपालिकाबाट 5 केजी अवैध गाँजा सहित 1 जना पक्राउ पर्नेमा मकवानपुरको रक्सेराङ गाउँपालिका 9 का 28 वर्षीय बुद्धिमान तामाङ। प्रहरीलाई घाइते बनाएर फरार चालक प्रहरी नियन्त्रणमा, लाहान नगरपालिका 18 का 34 वर्षीय डम्बर नारायण चौधरीलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। वीरगञ्जबाट अवैध लागु औषध 107 किलो चरेस सहित 1 जना पक्राउ, मकवानपुर थाहा नगरपालिका 11 पालुङका रबिन तामाङ प्रहरी नियन्त्रणमा। राष्ट्रिय गौरवको भेरी बबैमा दोस्रो चरणका काम तीव्र रूपमा सुरु, निर्धारित मितिभन्दा 1 वर्ष अगावै सम्पन्न भएको सुरुङ आयोजनालाई हस्तान्तरण। केही दिन लगातार उकालो लागेको सुनको मूल्य आज 1300 रुपैयाँले घट्यो, 96,600 रुपैयाँ प्रति तोलामा कारोबार। लगातार उकालो लाग्दै गरेको नेप्से आज 16 अङ्कले बढ्यो, नेप्से परिसूचक 2200 नजिक पुग्यो, 6 अर्ब बराबरको कारोबार। ललिनाको प्रभावका कारण यस वर्ष हिउँदे वर्षा कम हुने, 3 दिन अघि प्रदूषित काठमाडौँ उपत्यकाको वायुको गुणस्तरमा केही सुधार। सुर्खेतको छिन्चो बजारबाट जाजरकोटतर्फ जाँदै गरेको यात्रुवाहक बस भेरी नदीमा खस्दा 1 जनाको मृत्यु, सहचालक बेपत्ता, 1 जना घाइते। अस्ट्रेलियन बिग बास लिगमा सन्दीपले लिए 1 विकेट, सन्दीपको टिम होबर्ट मेलबर्न स्टार्कसँग 10 रनले पराजित। म्यान्चेस्टर युनाइटेडलाई हराउँदै म्यान्चेस्टर सिटी काराबाओ कपको फाइनलमा युनाइटेड 2-0 गोल अन्तरले पराजित। जो बाइडेन राष्ट्रपतिमा निर्वाचित भएको अमेरिकी कांग्रेसद्वारा पुष्टि, विधिपूर्वक सत्ता हस्तान्तरण गर्न तयार रहेको ट्रम्पको भनाई। नाइजेरियामा सडक दुर्घटनामा परि 22 जनाको मृत्यु, 26 जना घाइते, केहीको अवस्था गम्भीर। र अमेरिकी संसदले गर्यो बाइडेनको जित सदर, पेन्स भन्छन् बुधबारको घटना अमेरिकी इतिहासमा कालो दिन। अब एउटा रोचक प्रसङ्ग। पालन पोषणको झन्झटिलो प्रक्रियाका कारण जापानमा बच्चा जन्माउनेको संख्यामा लगातार गिरावट आइरहेको छ। यसको विपरीत यहाँ कुकुर बिरालो पाल्नेको संख्या भने
बढेको छ। बच्चा जन्मने दरमा आएको कमी र पाल्तु जनावर पाल्नेको संख्यामा भएको वृद्धिले दर्ता पनि बालबालिकाको सट्टा पाल्तु जनावरकै धेरै हुन थालेको छ। कम जन्मदरका कारण जापानको अर्थव्यवस्था खस्किँदै गएको छ। सन् 2014 मा जापानमा 15 वर्ष उमेरका लगभग 1,65,00,000 नागरिक थिए, तर यसको विपरीत पाल्तु जनावरको संख्या 2,13,00,000 थियो। यहाँ कम्पनीहरूले कर्मचारीलाई पनि थोरै मात्र बिदा दिँदै आएका छन्। यो पनि बालबालिका हुर्काउन कठिन मानिने एक कारण हो। जापानमा कामप्रतिको लगाव महिला पुरुषमा त्यत्तिकै जोरदार छ। यस्तो अवस्थामा कोही पनि सन्तानको जिम्मेवारी लिन चाहँदैनन्। एक रिपोर्टका अनुसार यदि दम्पतिले सन्तान जन्माउने विषयमा ध्यान नदिने हो भने आगामी 20 वर्षमा यहाँको 35% जनसङ्ख्या 80 वर्षभन्दा बढी उमेरका हुनेछन् र सन् 2025 सम्म जापानको प्रत्येक दिनमा 65 वर्षभन्दा बढी उमेरका हुनेछन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारको 1 वर्षीय उपलब्धि सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। नयाँ नक्सादेखि सडक पिच र विद्युत थपसम्मको चर्चा। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको राष्ट्रिय सभा सदस्यको भनाई। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्न नमिल्ने नेता वामदेव गौतमको तर्क। असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। नेकपाले आफ्नो कमजोरीप्रति जनतासँग माफी माग्नुपर्ने नागरिक अगुवाहरूको भनाई। प्रधानमन्त्री पार्टीको विधि अनुसार नचलेर समस्या आएको माधव नेपालको तर्क। प्रवृत्तिले कसैलाई बाँकी राख्दैन। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जना कोरोना संक्रमित पुष्टि, 4 जनाको मृत्यु। र जो बाइडेन राष्ट्रपतिमा निर्वाचित भएको अमेरिकी कङ्ग्रेसद्वारा पुष्टि। विधिपूर्वक सत्ता हस्तान्तरण गर्न तयार रहेको ट्रम्पको भनाई। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। हामीले यसअघि सोधेको प्रश्न ताली र गालीको मत परिणाम, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।